दस वर्षे जनयुद्ध 2062-63 को जनआन्दोलन पछि नेपाली राजनीतिले फट्को मारेको हो, जहाँ राज्यबाट पिछडिएका आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम, अल्पसंख्यकलाई राज्यको मूलधारमा ल्याउन समानुपातिक समावेशीकरणको व्यवस्था गरियो, जहाँ सबै जात जातिहरूले राज्यको प्रमुख अङ्गमा समान प्रतिनिधित्व गर्न पाउने अवसर प्राप्त गरे। तर महिलाको सन्दर्भमा भने महिलाको पहिचान यकिन गर्न नसक्दा समानुपातिक प्रणाली व्यवस्थामा अन्यल र विवाद बढेको देखिन्छ। महिलाहरूले आफ्नो अधिकारको लागि महिला आन्दोलन चलाइरहँदा विवाह अघि र विवाह पश्चात महिलाको पहिचान के हुने भन्ने विषय अर्को जटिल विषय बनेको छ। जस्तै विवाह पश्चात महिलाले आफ्नो थर जन्मको आधारमा राख्ने कि श्रीमानको थर राख्ने भन्ने विषयमा बहस चलेको छ। अन्तरपार्टी दलित महिला सञ्जालले वर्ण व्यवस्थामा आधारित पितृसत्तात्मक संरचनामा महिला र पहिचानको सवालमा एक बहस नै चलाएको छ। बहसमा समाजशास्त्री, राजनीतिक विश्लेषक, महिला अधिकारकर्मी लगायत विभिन्न व्यक्तिहरूले सहभागिता जनाएका थिए। सहभागी व्यक्तित्वहरूले महिलाको थर परिवर्तनबारे आआफ्नो विचार तथा सुझाव दिएका थिए। नेपाली समाज विशेष गरी हिन्दू वर्ण व्यवस्थामा आधारित भएकाले कुनै पनि महिलाको थर विवाह पश्चात स्वत थर परिवर्तन हुन्छ, तर महिला अधिकार कर्मीहरू भने यो मान्यतालाई मान्न तयार छैनन्। जस्तै विवाह पश्चात महिलाले आफ्नो विवाह अघि जुन थर हो त्यही थर हुनुपर्ने र त्यसकै आधारमा सम्पूर्ण अधिकारका साथै पहिचान हुनुपर्ने उनीहरूको माग हो। हालै देशमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै समानुपातिक प्रणालीमा महिलाको थरको विषयलाई लिएर विवाद बढेको छ। त्यसैले यस विषयमा महिलाहरूले बहस गर्न थालेका हुन्। समानुपातिक प्रणालीमा विभिन्न जात जातिको कोटाको आधारमा चयन हुने व्यवस्थामा राजनीतिक चेतना भएका महिलाहरूमा पनि विवाहपछिको महिलाको थर परिवर्तनबारे के हुने भन्ने विषय नै निर्कुल नभएपछि विवाद बढेको हो। जस्तै राजनीतिक पृष्ठभूमिमा रहेका महिलाहरू पनि विवाह पश्चात गैर जनजातिले जनजाति, गैर दलितले दलित, गैर मधेसीले मधेसी र गैर मुस्लिमले मुस्लिम कोटामा दावी गरिरहँदा महिला आन्दोलन विपरीत भएको केही महिला अधिकार कर्मीको ठहर छ। तर विभिन्न क्षेत्रका व्यक्तित्वहरू भने थरसँग कुनै समस्या नरहेको बताउँदै बिस्तारै थर नै नराख्ने अभियान चलाउनु पर्ने सुझाउँछन्। नेपाल एक जातीय विविधता भएको देश भएकाले सबै जातिमा विवाह पश्चात महिलाको थर परिवर्तन गर्ने चलन नरहेको बताउँदै यो समस्या राज्य संरचनाको उपज भएकाले राज्य पुनर्संरचना र यसले आर्थिक, सामाजिक, पैतृक सम्पत्तिमा पारेको प्रभावको समस्या समाधानतर्फ सोच्नुपर्ने बताउनुहुन्छ आदिवासी जनजाति अगुवा परशुराम तामाङ। तामाङ महिलाको थर बिहे गरेर गइसकेपछि पनि परिवर्तन हुँदैन। हाम्रो मान्यता के छ भने एउटै थरको सुनादा बिहे हुँदैन। त्यसो भएको हुने तामाङ समाजले बिहे गरेर ल्याए भित्र घरभित्र होइन तपाईँको चाहिँ श्रीमती बनाएर ल्याइसकेपछि पनि महिलाको थर परिवर्तन गरिन्न। किनभने गरियो भने त दाजुबहिनीको या दिदीभाइको बिचमा बिहे हुन्छ एउटै थरको भने त दाजुभाइ दिदीबहिनी हो नि त, अनि दाजुभाइ दिदीबहिनीको बिचमा कसरी बिहे हुन्छ त? त्यसो भएको हुनाले हाम्रोमा महिलाको थर परिवर्तन हुँदैन। यसै गरी महिला अधिकार कर्मी शशि श्रेष्ठ भने थर राख्ने चलन नै हटाउने अभियानमा लाग्नुपर्ने र तत्काल समस्याको समाधानका लागि टाइटल राख्न सकिने तर्क गर्नुहुन्छ। अहिलेको अवस्थामा थरै नराख्ने अभियानमा जाने, तत्कालीन समस्या समाधानको लागि टाइटल राखेर जाने र उमेर भएपछि नागरिकता अनि स्कुलमा गर्नुपर्ने एउटा काम के छ भने जन्म दर्ताको आधारमा चाहिँ जुन स्कुलको सर्टिफिकेट हुन्छ नि त्यो नगराउने अभियान पनि सँगसँगै चाल्नुपर्छ है। भएन भनेदेखि स्कुलको सर्टिफिकेट र नागरिकता बच्चाले आफ्नो थर छानेर जाने बेलासम्ममा त्यो अप्ठ्यारो व्यवहारिक अप्ठ्यारो शैक्षिक प्रमाणपत्र र नागरिकताको बिचमा चाहिँ गाह्रो हुने धेरै कुरा, अब यो व्याख्या नगरौँ, धेरै कुरा गाह्रो हुने भएर टाइटलको अर्को चाहिँ विकल्प हुन सक्छ। त्यस्तै राजनीतिक विश्लेषक श्याम श्रेष्ठ पनि विवाह पश्चात थर परिवर्तन गर्ने प्रथालाई हटाउनेमा जोड दिँदै महिलाहरू आफै राजनीतिक रूपमा सचेत, आर्थिक रूपमा आत्मनिर्भर र शैक्षिक रूपमा शिक्षित भएमा महिलाहरूको आफ्नो पहिचान बन्न सक्ने उहाँ सुझाउनुहुन्छ। आर्थिक रूपमा आत्मनिर्भर, राजनीतिक रूपमा सचेत र शिक्षामा
शिक्षित यो तीनटा कुरा जोडिए पछाडि यो थरको कुराहरू हलाउने कुरा हो। अबको अभियान भनेको थरको लागि अभियान होइन कि थर नराख्ने अभियान। अभियानमा चाहिँ जाँदाखेरि चाहिँ अनि पहिचान बल्ल रहन्छ, जे महिलाले आफ्नो हक र हैसियतबाट पहिचान बनाउँछ त्यही पहिचान हुन्छ, थरको पहिचान समाप्त हुन्छ। किनभने थर हुँदाखेरि त ऊ लामो समय हेर्ने हो भने पौबाटै आगो देखिन्छ त्यो। यता समाजशास्त्री कृष्ण भट्टजन भने एउटै थरको पनि धेरै जात हुन सक्छ र थर राख्ने नराख्ने पनि सबैको सांस्कृतिक विषय भएकाले थरले खासै प्रभाव नपर्ने बताउनुहुन्छ। थर जातसँग मात्र नभई परिवार विवाह नातासँग पनि जोडिएको हुन्छ। थर एउटा राजनीतिक विषयका रूपमा रहेकाले महिलाहरू स्वयं पहिचान र अधिकारको कुरा गर्ने अनि त्यही महिलाहरू पुरानै शासन व्यवस्था प्रणालीमै जाने हो भने यो कुरा आपत्तिजनक रहेको समाजशास्त्री भट्टजन बताउनुहुन्छ। एन्थ्रोपोलोजिस्ट सोसियोलोजिस्टहरूले भन्ने कुरा चाहिँ थर चाहिँ युनिभर्सल होइन, कुनै कुनै संस्कृतिहरूमा थरै हुँदैन। थरको कुरा जातसँग मिल्छ मिल्दैन अथवा हुने नहुने अथवा राख्ने नराख्ने भन्ने सबैको सांस्कृतिक प्रचलन छ, त्यो संस्कृतिको कुरा हो। त्यो कुनै संस्कृतिमा राख्छ कुनै संस्कृतिमा राख्दैन। यदि सुवेदीले आदिवासीको सामूहिक अधिकारको कुरा र अर्को कुरा गर्छ भने त्यसमा समस्या छैन र सुवेदीलाई फेरि गुरुङको आफ्नो संस्कृति अनुसार मान्ने चलन पनि छ, त्यो प्रक्रियाहरू त्यसमा गयो भने त्यो पनि समस्या छैन। तर सुवेदी भएर चाहिँ अनि फेरि आत्मनिर्णयको अनि सामूहिक अधिकारको विरुद्धमा लाग्ने अनि त्यहाँबाट आदिवासीको कोटामा जाने, आदिवासीको विश्वासै छैन, एक रत्ति केही पनि छैन, अनि जम्मै चाहिँ आदिवासीको कोटामा गयो भने लास गयो पनि अथवा बाहुन छेत्री गयो भने पनि त्यो चाहिँ आपत्तिजनकै कुरा हो। समग्रमा महिलाहरूले आफ्नो पहिचान र अधिकारका लागि आर्थिक सामाजिक शैक्षिक रूपमा स्वस्फूर्त सक्षम भई आफ्नो हक अधिकार सुनिश्चितता गर्नतर्फ अब पनि आफै अग्रसर नहुने हो भने धेरै ढिलाइ हुनेछ। यसतर्फ राजनीतिक पृष्ठभूमिमा रहेका वा नरहेका सबै महिलाहरू सचेत हुने हो कि? सहयात्रा टिभी अनलाइन समाचारका लागि क्यामेरामा रवि जोशीका साथ सुनिता तामाङ, काठमाडौँ।